बुटोल पावरले गर्यो लाभांश घोषणा 10% बोनस दिने। बुटोल पावर कम्पनी लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको हिजो मङ्सिर 28 गते मङ्गलबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका शेयर धनीहरूलाई चुक्ता पुँजीको 10% बोनस शेयर र कर प्रयोजनका लागि 10% नगद गरी कुल 20% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त लाभांश आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। बैंकहरूले बढाएनन् ब्याज दर। मङ्सिर महिनाको ब्याज दरलाई नै निरन्तरता। बैंकहरूले पुस महिनाका लागि निक्षेप्यको ब्याज दर नबढाउने भएका छन्। बजारमा पैसाको अभाव कायम रहेको र यस्तो अवस्थामा बैंकले ब्याज बढाउँदा पनि निक्षेप्य नआउने निष्कर्षमा बैंकहरू पुगेका हुन्। बैंकहरूले मङ्सिर महिनामा कायम ब्याज दरलाई नै पुस महिनामा पनि निरन्तरता दिने भएका छन्। वाणिज्य बैंकहरूले मङ्सिरमा कायम व्यक्तिगत मुद्दती निक्षेप्यतर्फ अधिकतम 10.05% र संस्थागत तर्फ 9.05% ब्याज दरलाई पुसमा पनि निरन्तरता दिएका छन्। त्यस्तै विकास बैंकहरूले पनि मङ्सिरमै कायम व्यक्तिगत मुद्दती निक्षेप्यको अधिकतम 10.25% र संस्थागत तर्फ 9.25% लाई नै निरन्तरता दिएका छन्। फाइनेन्स कम्पनीहरूले पनि व्यक्तिगत मुद्दती निक्षेप्यमा 10.35% र संस्थागत तर्फ 9.35% ब्याज दर नै कायम गरेका छन्। मल्टिपर्पज फाइनेन्सले गर्यो लाभांश घोषणा। लगानीकर्तालाई 13% बोनस। मल्टिपर्पज फाइनेन्स कम्पनी लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको हिजो मङ्सिर 28 गते मङ्गलबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका शेयर धनीहरूलाई चुक्ता पुँजीको 13% बोनस शेयर र कर प्रयोजनका लागि 0.526% नगद गरी कुल 13.526% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई कम्पनीको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। शेयर बजारमा तीव्र उतार चढाव। नेप्से परिसूचक घट्यो, कारोबार रकममा आकर्षक वृद्धि। आज बुधबार शेयर बजारमा तीव्र उतार चढाव देखिएको छ। हिजो मंगलबार 1:26 जाँदा 6% ले बढेर बन्द भएको शेयर बजार आज भने 4.23 अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बुधबार शेयर कारोबारमा नेप्से परिसूचक 4.23 अङ्कले घटेर 2414.62 बिन्दुमा झरेको छ। नेप्से 0.17% ले घटेको हो। यता सेन्सेटिभ परिसूचक पनि 0.89 अङ्कले घटेर 459.41 बिन्दुमा झरेको छ। आज कुल 228 वटा कम्पनीको 98,79,109 किता शेयर खरिद बिक्री हुँदा 4,58,83,90,678 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये आज 8 वटा उपसमूहको शेयर बढेको छ भने बाँकी 5 वटा उपसमूहको शेयर घटेको छ। आज महालक्ष्मी विकास बैंक लिमिटेडको सर्वाधिक कारोबार भएको छ। बैंकको 16,58,62,000 रुपैयाँ बराबरको कारोबार भएको हो। बुधबार सामलिङ पावर कम्पनी लिमिटेडको शेयर मूल्य सबैभन्दा धेरै बढेको छ। कम्पनीको शेयर मूल्य 9.98% ले बढेर 444 रुपैयाँ पुगेको छ। आज नयाँ सारथी लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। संस्थाको शेयर मूल्य 5.34% ले घटेर प्रति किता 1,100 रुपैयाँमा झरेको छ। शेयर बजार बारे प्रचण्डले दिएको अभिव्यक्तिको ओलीद्वारा चर्को आलोचना। भन्छन् कुन शेयर कारोबारीले चन्दा दिएन होला, प्रचण्डले शेयर बजारमा ठोकिदिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी अध्यक्ष प्रचण्डले शेयर बजारको सम्बन्धमा दिएका अभिव्यक्तिको चर्को आलोचना गरेका छन्। प्रचण्ड लेनिन भन्दा पनि बढ्दै जान्ने भएछन्। पुँजीवाद विकसित भएर साम्राज्यवाद बन्छ भनेर लेनिनले भनेका थिए। त्योभन्दा माथि गएर राज्यवाद विकास भयो भने पुँजी शेयर बजारमा जान्छ भनेर प्रचण्डले नयाँ थेसिस ठोकिदिए। ओलीले भने कुन चाहिँ शेयर कारोबारीले चन्दा दिएन होला अनि लौ जा त यो शेयर बजार नै ध्वस्त बनाइदिन्छु भन्ने हिसाबले नबजे बाँसुरी भन्ने हिसाबले बोलिदिए। उनले थपे आफूले बोल्दा अर्थतन्त्रमा के असर पर्छ, जनतामा के असर पर्छ भन्ने हेक्का नराख्ने प्रचण्डको प्रवृत्तिको उनले विरोध गरेका छन्।
20% लाभांश पारित गर्न बुटोल पावरले डाक्यो साधारण सभा। पौष 11 गतेदेखि बुक्लुज। बुटोल पावर कम्पनी लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको हिजो मङ्सिर 28 गते मङ्गलबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको 29औं वार्षिक साधारण सभा पौष 26 गते सोमबार कम्पनीको रजिस्टर कार्यालय मानेश्वर काठमाडौँमा बिहान 11 बजेबाट सुरु हुनेछ। सभामा कम्पनीको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका शेयर धनीहरूलाई चुक्ता पुँजीको 10% बोनस शेयर र कर प्रयोजनका लागि 10% नगद गरी कुल 20% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि पौष 11 गतेदेखि पौष 26 गतेसम्म बुक्लुज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 8 गते बिहीबारसम्म नेप्सीमा कारोबार भई कायम भएका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्। सिभिल ब्याङ्कको ऋणपत्रमा आवेदन दिने म्याद थप अब पौष 9 गतेसम्म आवेदन दिन सकिने। सिभिल ब्याङ्क लिमिटेडले मङ्सिर 24 गते शुक्रबारबाट निष्कासन तथा बिक्री खुल्ला गरेको ऋणपत्रमा आवेदन दिने म्याद थपिएको छ। अब उक्त ऋणपत्रमा पौष 9 गतेसम्म आवेदन दिन सकिने भएको छ। ब्याङ्कले 10 वर्ष अवधिको लागि 10.25% ब्याज दर भएको सिभिल ब्याङ्क डिबेन्चर 2088 को नाममा प्रति किता 1000 रुपैयाँ अङ्कित दरमा 3 अर्ब रुपैयाँ बराबरको 30 लाख किता ऋणपत्र निष्कासन गरेको हो। निष्कासन गरिएको कुल 30 लाख किता ऋणपत्र मध्ये ब्याङ्कले सर्वसाधारणहरूका लागि 12 लाख किता र व्यक्तिगत रूपमा विभिन्न सङ्घ संस्थालाई 18 लाख किता बिक्री गर्नेछ। सर्वसाधारणहरूलाई छुट्याइएको मध्ये 5% अर्थात् 60,000 किता सामूहिक लगानी कोषहरूका लागि छुट्याइएको छ। लगानीकर्ताहरूले यस ऋणपत्रमा न्यूनतम 25 कितादेखि अधिकतम सम्पूर्ण किताका लागि आवेदन दिन सक्नेछन्। बैंकको उक्त ऋणपत्रमा निष्कासन तथा बिक्री प्रबन्धकको काम लक्ष्मी क्यापिटल मार्केट लिमिटेडले गरेको छ। लगानीकर्ताहरूले लक्ष्मी क्यापिटल मार्केट लिमिटेड, सिभिल ब्याङ्क लिमिटेड तथा नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सियासा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरू साथै मेरो शेयर मार्फत अनलाइनबाट समेत आवेदन दिन सक्नेछन्। माउन्टेन इनर्जीले डाक्यो साधारण सभा पौष 12 गते बुक्लुज। माउन्टेन इनर्जी नेपाल लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको मङ्सिर 7 गते मङ्गलबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको 8औं वार्षिक साधारण सभा पौष 25 गते आइतबार हुनेछ। सभामा सञ्चालक समितिको प्रतिवेदन उप छलफल गरी पारित गर्ने, लेखा परीक्षकको प्रतिवेदन सहित आर्थिक वर्ष 77-78 को वित्तीय विवरण छलफल गरी पारित गर्ने, लेखा परीक्षण समितिको सिफारिस अनुसार आर्थिक वर्ष 78-79 का लागि लेखा परीक्षकको नियुक्ति गर्ने र निजको पारिश्रमिक निर्धारण गर्ने प्रस्तावहरू पारित गरिनेछ। कम्पनीले साधारण सभा प्रयोजनका लागि पौष 12 गते एक दिन बुक्लुज गर्ने निर्णय गरेको छ। त्यसैले पौष 11 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सीमा कारोबार भई कायम रहेका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन सक्नेछन्। 500 ले घट्यो सुनको भाव, चाँदीको मूल्य स्थिर। बुधबार सुनको मूल्य तोलामा 500 रुपैयाँले घटेर प्रति तोला 92,300 रुपैयाँ कायम भएको छ। चाँदीको मूल्य भने स्थिर रही आज पनि 1,210 रुपैयाँमा नै कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ।